अभिवादन जय मसीह। फेरि पनि आज यहाँहरु बीचमा मलाकीको पुस्तकको परिचय बोकेर आएको छु। मलाकीको अर्थ हुन्छ मेरो सन्देश भाग। मलाकीले 430 देखि 400 ईसा पूर्वसम्म योदाको लागि भविष्य अगमवक्ताको सेवा गरे, अर्थात् कोरेस राजाले 538 ईसा पूर्वमा यहुदीहरूको यरुसलेममा जाने आदेश गरेका करिब 100 वर्षपछि मलाकीको समयसम्म यरुसलेम सहरको पर्खालको पूर्ण निर्माण भइसकेको थियो। यस समयमा यहुदीहरू फारसको राजनीतिक अधिकारमुनि अझै बस्नु परेको थियो। धेरै मानिसहरूको हृदय परमेश्वरदेखि टाढा भएका र उहाँप्रति दुखित थिए। सर्वसाधारण मानिसहरू र पुजारीहरूले मूसाको व्यवस्थामा उल्लेखित बलिदान, दशमसा र भेटीहरूलाई उल्लङ्घन गरेका थिए। यही समयमा मलाकीले परमेश्वरको बाणी योद्धाका मानिसहरू माझ ल्याए। यस पुस्तकमा मुख्य गरी मलाकीले परमेश्वरका जनहरूले लगातार पाप गर्नबाट फर्कन र कठोर चेतावनीका साथै मसीह आगमनको बाटो तयार पार्न परमेश्वरको सन्देश वाहकलाई बप्तिस्मा दिने योनाबारे भविष्यवाणी गरेका थिए भने यस पुस्तकमा 5 मुख्य खण्डहरूमा विभाजन गरेका छन्। पहिलो, परमेश्वरबाट इजरायलको चुनाव। दोस्रो, इजरायलको पापको लागि दण्ड। तेस्रो, परमेश्वरको सन्देश वाहकको आगमन भने इजरायलप्रति परमेश्वरको दोषको सारांश। पाँच चाहिँ परमप्रभुको दिनमा न्यायको निश्चयताको विषयमा यहाँ उल्लेख गरेको छ। अन्य विशेष जानकारीको लागि मलाकीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन गर्न चाहन्छु। जय मसीह।